guys, welcome to our channel. वेलकम सबैलाई। अन्त तपाईहरु सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौं। र अहिले चाहिँ हामी फुटबल हेर्न गइरहेको छौं। फुटबल हुँदैछ, सक्यो कि हुँदैछ? हामी अलिक ढिलो गयौं नि है। ए हुँदै रहेछ क्या। As you can see here, फुटबल हुँदैछ। लिटरङ्गित र सालु गराकी के भनेको यो चाहिँ अन्डर 15 हो। साथीहरु फुटबल हेर्दैछु हामी चाहिँ। 9 गोल खाइसकेको छ लिटरङ्गितले। अब के हेर्नु र, जितिसकेछ त। मजा आउँदैन नि त्यस्तो त है। लास्टमा आएर त्यस्तै हुन्छ। नौ त ओभर भयो नि हौ। यहाँ छक्काको साबुन आउँदैछ। यत्रो नानीहरुलाई त अन्त त्यो मस्कलको कस्तो छ भने त 15 वर्षको भाइहरु कस्तो अल्झिरहेको छ है। झन्डैले है। झन्डैले फेरि गोल भएको थियो। लगाए पनि के हुँदैन नि है। र पनि लास्टै हुन्थेन नि। सो गाइस, अब चाहिँ फुटबल म्याच सक्यो। अल्छी लाग्दो भयो। र अब चाहिँ हामी सोध्न नि त। पारीपट्टि जान आँटेको। पैसा त ल्याइन मैले। ए आयो। सोध्न नि त। ए यहाँ देख्न सक्नुहुन्छ आई लभ बिजनबारी। ए टाढा जान्छु ल म। ए चिलायो। कस्तो मच्छरले कस्तो टोके। मच्छरले क्या टोकिदिने गाइजहरु म तपाईहरुलाई देखाउँछु ल। यो चाहिँ के भन्छ बिजनबारीको डिग्री कलेज हो। एन्ड अहिलेको मौसम चाहिँ यस्तो छ। अब चाहिँ अलिक पारी पुगेर देखाउँछु ल। क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ। बेटा तुमसे ना हो पाएगा। दिदीलाई देखेर भाइ पनि त्यसै गर्दैछ। हेर्नुहोस् है बिजनबारी खोला सुकेर छैन। अलिअलि मात्रै पानी छ। दिदी भाइ नाच्ने अरे, हेर्नुहोस् है। डान्स गर्ने अरे। ए ठुलो मान्छेले घुमायो। यसरी नाच्छ अरे ऊ दिदीसँग। ला हात लक भयो त।
डान्स हेर्नुहोस् है साथीहरू यिनीहरूको डान्स कौन है ये लोग कहाँ से आते हैं ये?